भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकार विरूद्ध विपक्षी दलहरूले ल्याएको अविश्वासको प्रस्तावमाथि लोकसभामा बहस शुरू भएको छ। कांग्रेस सहितको विपक्षी गठबन्धन इण्डियन नेशनल डेभलपमेन्टल इन्क्लुसिभ अलायन्स इण्डियाले मणिपुरमा महिनौदेखि चर्किएको जातीय हिंसालाई लिएर मोदीमाथि अविश्वास प्रस्ताव ल्याएको हो। मणिपुरका सन्दर्भमा प्रधानमन्त्री मोदीले सदनमा आएर जवाफ नदिएकाले विपक्षी पार्टीले उनलाई सदनमा जवाफ दिन बाध्य पार्ने रणनीति लिएर जुलाई 26 अविश्वास प्रस्ताव दर्ता गराएका थिए। 50 लोकसभा सांसदले हस्ताक्षर गरेर पेश गरेमा अविश्वास प्रस्ताव दर्ता हुने कानूनी प्रावधान छ। दर्ता भएको 10 दिनमा त्यस प्रस्ताव उप छलफल हुनुपर्ने बाध्यताका कारण लोकसभाका अध्यक्ष ओम बिडलाले छलफलको अनुमति दिएका छन्। विपक्षी पार्टीका सांसदहरूले मोदी सरकारले मणिपुरमा हिंसा रोक्न नसकेकोमा जवाब मागेका छन्। त्यसबाहेकका मुद्दाहरू पनि विपक्षीले उठाएका छन्। कांग्रेस नेता राहुल गान्धीले केही अगाडि मणिपुरको भ्रमण गरेका थिए। गान्धीको सांसद पद पुनर्बहाली भए लगतै अविश्वास प्रस्तावमाथि बहस शुरू भएको हो। बहसको पहिलो दिन नै गान्धीले बोल्ने अपेक्षा गरिए पनि उनी बोलेका छैनन्। महिला तथा अल्पसंख्यक समुदायमाथि भएका हिंसा, महँगी लगायत मुद्दा विपक्षीले उठाएका छन्। अविश्वास प्रस्तावमाथिको छलफल सकेपछि प्रधानमन्त्री मोदीले जवाफ दिनुपर्ने र त्यसपछि प्रस्तावमाथि लोकसभामा मतदान हुनेछ। सत्तारूढ दल भाजपा र गठबन्धनसँग लोकसभामा स्पष्ट बहुमत रहेकाले अविश्वास प्रस्ताव फेल हुने निश्चित प्राय छ। मोदी विरूद्ध दोस्रो पटक अविश्वासको प्रस्ताव परेको हो।